मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन दुई मिनटभित्र आफ्नो कुरा राख्नुहोस् सम्माननीय सभामुख महोदय देशमा कसैले पनि अन्यायमा पर्नु पर्दैन कसैले पनि हेपिनु पर्दैन राज्य अभिभावक छ भनेर निर्धारण निमुखाहरूको लागि राज्य अभिभावकको रूपमा उभिनुपर्ने ठाउँमा न्यायको माग गर्दै आएका मिटर ब्याज पीडितहरूलाई सरकारले हिजो जुन निर्म ढङ्गले आक्रमण गरेको छ त्यसको म निन्दा र भत्सना गर्न चाहन्छु यति बेला तिनीमुखा मानिसहरूमाथि आक्रमण भएको छ जुन बेला यस्तो सरकार छ जसले समाजमा गरिबहरूको अथवा सर्वहारा वर्गको अधिनायकत्व स्थापना हुनेछ स्थापना गर्नेछौँ भन्ने सपना बाँडेको थियो त्यो सपना बाँड्ने पार्टी र उसको नेतृत्वमा अहिले चाहिँ सरकार छ तर यति नै बेला यो गरिब र निमुखाहरूमाथि यस प्रकारको बर्बर आक्रमण किन भइराखेको छ हामी भन्न चाहन्छौँ कि सरकारले मिटर ब्याज पीडितहरू र अहिले तराईमा आन्दोलनरत रहेका खास गरी हरुवा चरुवाहरू जो पुनर्स्थापनाको माग गरिराखेको छ उनीहरूको मागलाई समयमै सरकारले सम्बोधन गरोस् अन्यथा एउटा जिम्मेवार राजनीतिक पार्टीको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टी उनीहरूको साथमा सडक सङ्घर्षमा जाने कुरा समेत घोषणा गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री बिना लामा सम्माननीय सभामुख महोदय आज म विशेष गरी सडक डिभिजन नुवाकोट हाकिमसँग कुरा गर्दाखेरि किमताङ फेदीको पुल बन्नै हार्दाखेरि अथवा त्यहाँ टेन्डर प्रक्रियामा पठाउँदाखेरि चाहिँ अर्थमन्त्रीज्यूद्वारा रोका गरिएको भन्ने खबरलाई किन अर्थमन्त्रीज्यूले जु जुन तिनवटा गाउँपालिका जोडिने पुललाई टेन्डर प्रक्रिया पठाउन रोकियो त्यो प्रश्न गर्न चाहन्छु भने जुन अहिले गृहमन्त्रीज्यूलाई जु विशेष गरी यो सुरक्षा व्यवस्था केवल उहाँहरूको सुरक्षा निकायको एसपी डिएसपीको श्रीमतीहरूलाई मन मन मन्त्रीहरूलाई भेट्न या त उहाँहरूको छोरा छोरीलाई स्कुल पुर्याउन मात्रै हो कि त्यहाँको गाउँका सोझा जनताहरूलाई पनि हो जनताहरू अहिले कानको आफ्नो लगाइएको जुन उनीहरूले लगाएको मुद्राहरू छिनेर लग्दाखेरि पनि सुरक्षा निकाय पुग्न सकेको छैन तुरुन्तका तुरुन्त तिनवटा तुरुन्त गाउँपालिकामा विशेष गरी रुबी भ्याली गङ्ग जमुना र नेत्रवतीमा चाहिँ सुरक्षा व्यवस्था रा मान्य सदस्य श्री बिना जयसवाल सम्मानिय सभामुख महोदय मलाई सुने सम्पूर्णलाई ध्यान केन्द्रित गराउन चाहन्छु ओम स्वहा तत्सवितुर्वे नियम भर्घो देव सथी मयि यो न प्रचोदय यदि देश र जनताप्रति इमान्दार र निष्ठावान बन्न यस सदनमा ईश्वरको नाममा शपथ खान सकिन्छ भने देशको वातावरण सुधार होस् भ्रष्टाचार कम होस् भने यस मन्त्रको जाप पनि यसै सदनमा हुनुपर्छ आई स्ट्रङली बिलिभ अल द रिलिजन आर सेम इन फ्याक्ट आई माई ड्यु रेस्पेक्ट टु अल द रिलिजन बट माई रिलिजन इज माई प्राइड कुनै पनि धर्म धर्ममा भेद छैन मान्छेको मनमा भेद छ सर्वधर्म सम्पन्न नेपाल हिन्दू राष्ट्र कायम होस् जय श्रीराम धन्यवाद सम्मान्य सभामुख महोदय मलाई सुने सम्पूर्णलाई ध्यान केन्द्रित गराउन चाहन्छु ओम्भु भुव स्वहा तत्सवितुवरे नियम भर्घो देव सथीमयी ढियो यो न प्रचोदया यदि देश र जनताप्रति इमान्दार र निष्ठावान बन्न यस सदनमा ईश्वरको नाममा शपथ खान सकिन्छ भने देशको वातावरण सुधार होस् भ्रष्टाचार कम होस् भने यस मन्त्रको जाप पनि यसै सदनमा हुनुपर्छ आई स्ट्रङली बिलिभ अल द रिलिजन आर सेम इनफ्याक्ट आई माई ड्यु रेस्पेक्ट टु अल द रिलिजन बट माई रिलिजन इज माई प्राइट कुनै पनि भेद छैन मान्छेको मनमा भेद छ सर्वधर्म सम्पन्न नेपाल हिन्दू राष्ट्र कायम होस् जय श्री राम धन्यवाद श्री ज्ञानबहादुर साई समय सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू संसदमा उपस्थित भएका छौँ यो बहुदलीय व्यवस्थाको चौतिस वर्ष भयो तर एउटा कुरा कसम खाएर भनौँ न यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो व्यवस्थाका लागि मुलुक होइन त्यो भए उनीहरूले सम्माननीय शबामुङ महोदय चौतिस वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ चौतिस सा। वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ अहिले मात्रै विदेशमा मात्रै अस्सी लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन् अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ टेबल ठट्टाइरहेका छौँ यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ यो कहिलेसम्म सम्माननीय सभामुख महोदय लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र लेखा महालेखा परीक्षकले एकात्तर खर्ब अडतिस अर्ब सत्र करोडको लेखा परीक्षण गरिरहँदा पाँच खर्ब सतासी अर्ब तेत्तिस करोडको बेरुजो भयो यो अघिल्लो वर्षको तुलनामा एक्काइस दशमलव पैँतालिस प्रतिशत बढियो यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो यसको आजसम्म निराकरण गर्न सकिएको छैन सरकारी खर्च मात्र यो आठ महिनामा नौ खर्ब त्रिचालिस अर्ब पाँच करोड सोह्र लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी छ खर्ब तिरासी अर्ब असी करोड उन्साठी लाख रुपैयाँ छ अहिले वैदेशिक ऋण मात्र बिस खर्ब अस्सी अर्ब रुपियाँ छ विदेशमा रोजगारी जाने यो वर्ष मात्रै छ लाख तिस हजार सन्तानब्बेजनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन् यो आठ महिनामा मात्रै नौ खर्ब त्रियानब्बे अर्बको व्यापार घाटा छ यो इतिहासमै नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा वैदेशिक रोजगारमा जाने मान्छेहरू दस हजार आठ सय उनान्चालिसजनाले मृत्युवरण गरेका छन् उहाँहरूको ज्यान अकालमा गएको छ या गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन् हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा सयमा अठसट्ठी अङ्ग ल्याएर पच्चिसौँ स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक चौतिस अङ्ग ल्याएर एक सय दसौँ स्थानमा छ प्रदेशका नाममा पन्ध्र खर्ब उना सय अर्ब छलिस करोड अन्ठाउन्न लाख रुपियाँ खर्च गरेका छौँ सर्वोच्च अदालतमा आज पनि उनातिस हजार मुद्दा फैसला हुन बाँकी छन् झन्डै संयुक्त राज्य बेलायतमा बिस लाख रुपियाँमा बिस लाख रुपियाँमा एक प्रतिशत पनि कर लाग्दैन नेपालमा बिस लाख रुपियाँमा आएकोरमा तपाईँको तिस पर्सेन्ट कर, कर लाग्छ जनताले सुविधा केही पाउँदैन त्यही भएर सम्माननीय सहाबुङ महोदय म अनुरोध र अपिल गर्न चाहन्छु प्रदेशलाई खारेज गरौँ सांसदको सङ्ख्या एक सय पैँसठीजनाबाट एक सय पाँचजना प्रत्यक्ष बनाऊ यहाँ दुई सय पचहत्तर सांसदको आवश्यक छैन आठ सय चौरासीलाई घटाउँ आज खेलाडीहरू आठ सय चौरासीजना सांसदको एकजना सांसद बराबर तिन हजार रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले छब्बिस लाख बाहन्न हजार रुपियाँ खेलाडीले पाउँछन् आजबाट म घोषणा गर्न चाहन्छु मेरो महिनाको प्रत्येक महिनाको तिन हजार तलब हरेक महिनाको तिन हजार तलब खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु धन्यवाद एक मिनट मात्र सभामुख म जम्मा एक मिनट मात्र समय लागे आज कर्मचारीहरू सुरक्षाकर्मी सुरक्षित छैनन् आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको सोह्र वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन् कलाकारहरू आज आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन् आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन् अझै यही व्यवस्था ठिक यही कानुन ठिक हो भनेपछि मुलुक